अब तपाईँ सुन्दरी सँग म हुन्छ हुन्छ त्यहीँ आएपछि गरौँला न, बाहिर गर्नु हुँदैन कान्छी परेर भिजाएर अघि नै उताबाट फोन आइसकेको फोहोर बगा नि दिदीहरू सबै त्यहाँ धान नाच्दै छन् होइन हामी चाहिँ कोठामा अब जिन्दगी यस्तै हो अब यस्तै हो संसार यस्तै छ भनेर तपाईँ जन्मेको तपाईँको बुवा जन्मेको ठाउँमा हामी ए ल ल तपाईँ जन्मेको ठाउँमा हामी शान्तरामको पार्टी गर्दैछौँ आज भाइलाई त्यो याक्सा खिचेर ल्याइदिएछ है याक्सा छोरालाई कुरा गर्नु कविताको मिस कल आएको रहेछ मैले थाहै पाइनँ अनि गर्नु पर्यो भन्दै थिएँ उसले गर्दा थाहा पाइन ल हुन्छ ल हस् भाइ के भन्छ गाडी हौ कान्छ ठिक छ नि त आफूले जिङमा कसले हौ भन है के कुरा दुईचोटै उठाएर न त उसले फोन गर्छ कान्छामा आएको श्यान्तराम चलाइहाल्छ गजब छ गजब छ यस्तो जिन्दगी रिल्याक्स भइराखेको छ दाजुभाइको जिन्दगी केही छ मर्दा के जान्छ यार मेरो छाला र एउटा हड्डी त जान्छ केही जान्दैन केही जान्दैन तपाईँले जति लगाएको छ नि दाइ यही नै संसार हो यार हो कि होइन हौ यो लगाएको पनि खोलिदिन्छ सक्यो चिप्ले डुगामा चिप्लेको बर्गर माथि जय होस् जय होस् चिप्ले ढुङ्गाको जय होस् मालवासे भाइ होस् नभए नहोस् जय होस् भरत दाइ ठिकै छ त यो जिन्दगी यस्तै हो बाँचुन्जेल एकचोटि हालिदिउँ न त एक प्याक सट्ट लाएर ओके छ त जिन्दगी क्या दामी छ त ओके छ त ए भाइ कसको पछि छोड्दै यार जिन्दगी रिल्याक्स गर मेरो भाइको बारेमा डिस्क्रिप्सन दिनु त यहाँ हेलो नमस्ते भन्नुहोस् तपाईँको भाइ कस्तो हो भाइको दाजु चाहिँ नमस्ते हजुर ल त तपाईँहरूको मिठो कुरा के हस् त ओके छ त हस् त ओके छ त मलाई त मेरो फोटैमा हेर न हाने बिलिभ गर अरे क्या राम्रो जिन्दगी हाम्रो मुटुलाई चिन्ने हो क्या हाम्रो जिन्दगी जस्तो नि कसैको छैन के तर नि हाम्रो फ्यामिली जस्तो नि साला धन सम्पत्ति जीवनमा न छोरीले पाउँछ न छोराले पाउँछ नि यार यो जिन्दगी त हाम्रो बडा रमाइलो छ त होइन जिन्दगी भनेको बाँच्न सिक्ने हो क्या कसरी बाँच्ने होइन त्यसमा डिपेन्ड हाल्न कान्छ एउटा हाल अब एउटा प्याकेट सक्यो आज त किनाउनु पर्छ त्यो माछा खोज्छु आज बेलुका चाहिँ यार कुत्ता हुनु